बालाजु पुगेका छौँ। बालाजुदेखि हामी चाहिँ यता ककानी चाहिँ हामी प्रस्थान गर्दैछौँ। राइडर चाहिँ निराजन घिमिरे हुन्छ। उहाँको बाइकमा चाहिँ बिस्तारै रिफ्रेस चाहिँ हामी चाहिँ यता पुग्न लागिरहेको छौँ। बाटो त पिच रहेछ। ल हामी अब ककनीको जङ्गल आएको छौँ। मुखै देखेको छैन। आज चाहिँ हामी राइड गरेर चाहिँ विशाल विद्युत राई अनि निराजन भएर चाहिँ हामी मान्छेले षड्यन्त्र गरेर के भने के भन्नु अघि के अरे मास्क लाऊ एक्लै कहीँ मात्रै नआउनु भयो भने अहिले मास्क खोला लाग्यो आफूले खोल्यो। नेचरमा त खोल्नु पऱ्यो नि होइन। जङ्गल भित्र अलिक शान्त हुन्छ मलाई लाउन मन छैन। कर लाग्यो मलाई समाजले कर लगाएको हो। ल काठमाडौँ उहाँ छ, हामी चाहिँ ककनी। यस्तो मजाको भ्यू गाइस कस्तो भइरहेछ?
मजाको भ्यू देख्न सकिन्छ नि फोटो guys, we are returning guys. आज बेलुका भइसकेको छ र हामी चाहिँ आज फेरि अब ककनीबाट फर्किँदैछौँ। आजको यात्रा एकदम सुखद अब कुरकुरे खाएर यो बाख्राले हामीलाई खानै दिएन है गाइस। हेर्न पुरा झोप्या छ के पुरा अर्कोले लिएन मलाई निराजन चाहिँ फेभरेट भएको छ चढतिर जिउमै चढिसक्यो। पिकनिक आयो पिकनिक गाइजहरु।